हामी यो भिडियोमा अब लिमिटको केही इम्पोर्टेन्ट फर्महरू हामी यहाँनिर हेर्नेछौँ र क्याल्कुलसमा नियरली 44 मार्क्स हामी स्कोर गर्न सक्छौँ। र मैले प्रिभियस भिडियोमा लिमिटको कन्सेप्टलाई मैले क्लियर गराएको थिएँ। क्लास 11 मा दुईटा लिमिटको इम्पोर्टेन्ट फर्म छ र त्यो क्लास 11 को बुकमा दुईटा इम्पोर्टेन्ट फर्म हेर्न सक्छौँ र बाँकी इम्पोर्टेन्ट फर्महरू हामी क्लास 12 मा हेर्नेछौँ। र प्रिभियस भिडियोमा मैले लिमिटको कन्सेप्टलाई बुझाउनको लागि एउटा वर्ड युज गरेको थियौँ, बाउन्डेरी। र हामी अब यहाँनिर क्लास 12 को सम इम्पोर्टेन्ट फर्म्स अफ लिमिट हामी यहाँनिर लेख्नेछौँ। हामीलाई खालि लिमिटको सम इम्पोर्टेन्ट फर्म मात्रै हामीलाई यहाँनिर चाहिन्छ। त्यसको प्रुफ हामीलाई निकालिरहनु, प्रुफ गरिरहनु पर्दैन, खालि इम्पोर्टेन्ट फर्म मात्रै हामीले युज गर्नुपर्छ। र लिमिट क्लास 11 को लिमिटको दुईटा फर्ममा फर्स्ट फर्म चाहिँ हो लिमिट अफ x to the power n minus a to the power n divided by x minus a as x tends to a भनेको चाहिँ यहाँनिर n into a to the power n minus 1 हुन्छ र यो n चाहिँ एउटा ऱ्यासनल नम्बर हो। र अर्को सेकेन्ड क्लास 11 को सेकेन्ड लिमिटको सेकेन्ड इम्पोर्टेन्ट फर्म हो लिमिट अफ sin x by x as x tends to 0 भनेको चाहिँ 1 हुन्छ। र यो दुईटा फर्म हामीलाई थाहा हुनुपर्छ। र अब हामी क्लास 12 को सम इम्पोर्टेन्ट लिमिट या सम इम्पोर्टेन्ट फर्म हामी यहाँनिर लेख्नेछौँ जो चाहिँ हामीलाई थाहा हुनुपर्छ। यसको प्रुफ हामीलाई जरुरी छैन। फर्स्ट हो लिमिट अफ 1 plus x to the power n minus 1 divided by x as x tends to 0 भनेको चाहिँ n हुन्छ। सेकेन्डमा limit of e to the power x minus 1 divided by x as x tends to 0 so equals to 1 हुन्छ। थर्डमा limit of 1 upon x log of 1 plus x with respect to e as x tends to 0 भनेको चाहिँ 1 हुन्छ। र फोरमा लिमिट अफ 1 plus x to the power 1 upon x as x tends to 0 भनेको चाहिँ e हुन्छ। र अर्को लिमिट अफ 1 plus 1 upon x to the power x as x tends to infinity हुँदाखेरि चाहिँ e हुन्छ। र अब लास्टमा हुन्छ 6 मा लिमिट अफ a to the power x minus 1 divided by x as x tends to 0 भनेको चाहिँ log of a with respect to e हुन्छ where a is greater than 0। र क्लास 12 को यो 6वटा इम्पोर्टेन्ट लिमिटको इम्पोर्टेन्ट फर्म हामीलाई थाहा हुनुपर्छ। प्लस हामीलाई क्लास 11 को यो दुईटा लिमिटको फर्म पनि थाहा हुनुपर्छ। र यो इम्पोर्टेन्ट फर्महरू चाहिँ हामी फर्दर क्याल्कुलसको फर्दर डिफ्रेन्ट च्याप्टरमा हामी यसलाई एप्लाई गर्नेछौँ। र अब हामी कन्टिन्युटी एन्ड डिसकन्टिन्युटीको बारेमा हामी अब यहाँनिर डिस्कस गर्नेछौँ। एउटा फङ्सन कन्टिन्युस या डिसकन्टिन्युस हुनुको लागि के क्राइटेरिया हुनुपर्छ, कति बेला डिसकन्टिन्यू कति बेला कन्टिन्यू हुन्छ, त्यो विषयमा हामी अब यहाँनिर डिस्कस गर्नेछौँ। र फर्स्ट अफ अल हामी यहाँनिर डेफिनेसनलाई हामी बुझ्ने कोसिस गर्नेछौँ।
let fx be a single valued function of x and x equals to a be a point in the domain of definition of the function fx is set to be continuous at x equals to a. If र यो डेफिनेसनलाई हामी बुझ्नु एकदमै जरुरी छ र यहाँनिर एक एकवटा वर्ड जस्तै यहाँनिर डोमेन छ है डोमेन भनेको चाहिँ अ सेट अफ अल पोसिबल भ्याल्युज अफ इन्डिपेन्डेन्ट भेरिएबल र यहाँनिर इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ एक्स छ र यो वाईको भ्याल्यु चाहिँ एक्समाथि डिपेन्ड गर्छ र फङ्सन चाहिँ कुनै पनि एउटा पोइन्टमा कन्टिन्युस छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउन सक्छ भन्दाखेरि चाहिँ तीनटा कन्डिसन हामीले तीनटा कन्डिसन चाहिँ हामीले निकाल्नुपर्छ र त्यो तीनटा कन्डिसनमाथि नै डिपेन्ड गर्छ फङ्सन चाहिँ कन्टिन्युस छ कि छैन र फर्स्टमा छ if a is defined, that is fx has a definite value at x equals to a र हामीले फङ्सनमा x को भ्याल्यु a हाल्दाखेरि चाहिँ y अर्थात् fx को भ्याल्यु चाहिँ डेफिनेट भ्याल्यु निस्कियो भने र अर्को सेकेन्डमा छ लिमिट अफ fx एज x टेन्स टु a एक्जिस्ट गर्छ भने एन्ड थर्डमा छ लिमिट अफ fx एज x टेन्स टु a इक्वल्स टु fa आयो भने चाहिँ फङ्सन चाहिँ कन्टिन्युस हुन्छ अर्थात् यो 1, 2 र 3 चाहिँ इक्वल आयो भने चाहिँ फङ्सन चाहिँ कन्टिन्युस छ भनेर हामी थाहा पाउन सक्छौँ र यसको लागि हामी यहाँनिर एउटा इक्जाम्पल लिनेछौँ ग्राफ बनाएर र म यहाँनिर एउटा फङ्सनको ग्राफ बनाउँदैछु र यसको स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट पनि छ र एउटा कमन सेन्समा मैले यो ग्राफलाई बनाउँदाखेरि चाहिँ मैले स्टार्टिङ एउटा पोइन्ट पक्रेँ र त्यहाँबाट मैले पेनको टिप चाहिँ नउचाली लास्ट एन्ड पोइन्टसम्म मैले यो ग्राफलाई मैले कन्टिन्यू बनाएँ र यो फङ्सन चाहिँ कन्टिन्युस छ एभ्री पोइन्टमा कन्टिन्युस छ या छैन भनेर कसरी थाहा पाउन सक्छ यो तीनटा पोइन्ट यो तीनटा कन्डिसन चाहिँ इक्वल हुन्छ भने चाहिँ यो फङ्सन चाहिँ कन्टिन्युस हुन्छ र फङ्सन कन्टिन्युस छ भने चाहिँ हामीले ग्राफ हामी कन्टिन्यू बनाउन सक्छौँ अदरवाइज त्यहाँनिर जम्प या ब्रेक हुन्छ या ग्याप हुन्छ र यो x इक्वल्स टु a पोइन्टमा कन्टिन्युस छ र यहाँनिर एउटा इन्डिपेन्डेन्ट भेरिएबल x छ जसको भ्याल्यु चाहिँ a छ र y को भ्याल्यु चाहिँ यहाँनिर x माथि डिपेन्ड गर्छ र x को भ्याल्यु a हाल्दाखेरि चाहिँ fx या fa चाहिँ fa को भ्याल्यु चाहिँ डेफिनेट भ्याल्यु आयो भने चाहिँ यो फङ्सन कन्टिन्युस हुन सक्छ और हामी यहाँनिर लिमिट अफ fx एज x टेन्स टु a प्लस भनेको चाहिँ अब राइट ह्यान्ड लिमिटबाट आउँदैछ क्लोज टु द पोइन्ट a x इक्वल्स टु a
र यो चाहिँ इक्वल्स टु लिमिट अफ एक्स टेन्स टु ए माइनस अर्थात् लेफ्ट ह्यान्ड लिमिटबाट आउँदैछ है क्लोज टु द पोइन्ट ए अर एक्स इक्वल्स टु ए विच इज इक्वल्स टु अब एक्सको भ्याल्यु चाहिँ हामीले ए हाल्दाखेरि एफएको भ्याल्यु अथवा वाईको भ्याल्यु आउँछ र यो भ्याल्यु चाहिँ लिमिट अफ एक्स टेन्स टु ए प्लस एफएक्स इक्वल्स टु लिमिट अफ एक्स टेन्स टु ए माइनस अफ एफएक्ससँग इक्वल आयो भने चाहिँ फङ्सन्स अलवेज एक्स इक्वल्स टु ए भन्ने पोइन्टमा कन्टिन्युस हुन्छ र यहाँनिर एक्स इक्वल्स टु ए को नजिकमा एउटा लिमिट एक्जिस्ट गर्छ फ्रम द लेफ्ट साइड र यसलाई हामी ए माइनस डिनोट गर्छौँ र अर्को राइट ह्यान्ड साइडमा ए प्लस लिमिट एक्जिस्ट गर्छ र एक्ज्याक्टली एक्स इक्वल्स टु एमा चाहिँ एफएक्स एक्जिस्ट गर्छ र यहाँनिर तीनटा कन्डिसन्स इक्वल्स छ र यसलाई हामी अर्को फर्ममा पनि लेख्न सक्छौँ एफ अफ ए प्लस 0 र यसलाई हामी बुझ्नको लागि कन्सेप्ट अफ लिमिटको प्रिभियस भिडियोको इक्जाम्पल यहाँनिर लिनेछौँ यहाँनिर 360 भन्दा बेसी अलिकति बेसी 4 मिनट्स अलिक बेसी काम गरेको यहाँनिर इक्जाम्पल ल्याउन सक्छौँ विच इज क्लोज टु एफएक्स र अर्को एफ ए माइनस 0 अर म यहाँनिर -3 लिनेछौँ जो चाहिँ 360 भन्दा अलिकति कम्ती भ्याल्यु विच इज क्लोज टु एफएक्स र यहाँनिर एफए भनेको चाहिँ एक्ज्याक्टली 360 काम गरेको अर देयर इज नो डिफरेन्स इन टाइम एक्ज्याक्टली 360 अर एफए यहाँनिर तीनटा कन्डिसन इक्वल छ एफए प्लस 0 इक्वल्स टु एफए माइनस 0 इक्वल्स टु एफए अर लिमिट अफ एफए प्लस एच एज एच टेन्स टु 0 इक्वल्स टु एफ अफ ए र यहाँनिर एफ अफ ए प्लस 0 भनेको चाहिँ राइट ह्यान्ड लिमिट विच इज क्लोज टु एफ ए र एफ अफ ए माइनस 0 भनेको चाहिँ लेफ्ट ह्यान्ड लिमिट विच इज क्लोज टु एफ ए र अब हामी नेक्स्टमा पोइन्ट अफ डिस्कन्टिन्युटी पढ्नेछौँ कुनै पनि फङ्सन एउटा पोइन्टमा डिस्कन्टिन्यू हुनुको लागि तीनटा कन्डिसन द्याट इज एलएचएल आरएचएल एन्ड एफए अर एफएक्स चाहिँ अनइक्वल आयो भने चाहिँ फङ्सन चाहिँ एउटा पोइन्टमा डिस्कन्टिन्यू छ भनेर हामी बुझ्नु सक्छौँ र यसको लागि हामी एउटा ग्राफ बनाउनेछौँ र यहाँनिर एउटा पेनको टिप म एउटा पोइन्टमा राख्नेछु र यहाँबाट चाहिँ म एउटा फङ्सनको ग्राफ बनाउँदैछु र यो पोइन्टमा मैले पेनको टिप उचालेँ र अर्को पोइन्टबाट फेरि मैले स्टार्ट गरेँ र यहाँनिर हामी एउटा ग्याप एउटा जम्प या एउटा ब्रेक हामी यहाँनिर देख्छौँ र अब यो फङ्सन चाहिँ एउटा पोइन्टमा डिस्कन्टिन्यू भएको छ द्याट्स वाइ यहाँनिर एउटा ग्याप अर जम्प फर्म भयो र वी क्यानट प्लट द ग्राफ बिकज अफ जम्प अर अ ग्याप र यहाँनिर एक्सको किनकि यहाँनिर एक्सको करस्पोन्डिङ भ्याल्यु जो वाइ हो त्यो चाहिँ एक्सको त्यो पोइन्टमा एक्जिस्ट गर्दैन अर्थात् वाइ इज इक्वल टु एफएक्समा हामीले एक्सको भ्याल्यु हामीले हाल्यौँ भने वाइको भ्याल्यु एक्जिस्ट गर्दैन र अब हामी यहाँनिर पोइन्ट अफ डिस्कन्टिन्युटीको यहाँनिर डेफिनेसन हामी लेख्नेछौँ इफ अ फङ्सन इज not continuous
at a point x equals to a, then the function is discontinuous at x equals to a. And the point x equals to a is called a point of discontinuity. र हामी यहाँनिर ग्राफमा एउटा पोइन्टमा चाहिँ यो फंक्सन ब्रेक भएको छ र त्यो पोइन्टलाई हामी x इक्वल्स टु a कन्सिडर गर्छौं, a point of discontinuity of the function. र नम्बर 1 मा डिस्कन्टिन्यू हुनुको लागि f of a is undefined, र अघि मैले भने यहाँनिर x को करस्पोन्डिङ भ्यालु जो y हो त्यो चाहिँ एक्जिस्ट गर्दैन अर अनडिफाइन्ड हुन्छ. दैट इज fx does not exist or fx does not possess a definite value at x equals to a. र नम्बर 2 मा limit x tends to a, or यसलाई हामी limit of fx as x tends to a does not exist, that is limit of fx as x tends to a plus, or a right hand limit is not equals to limit of fx as x tends to a minus, or left hand limit. र नम्बर 3 मा limit of fx as x tends to a exists, but limit of fx as x tends to a is not equals to f of a. र यदि यो तीनटा कन्डिसनमा कुनै पनि कन्डिसन फुलफिल भयो भने एउटा फंक्सन चाहिँ एउटा पोइन्टमा डिस्कन्टिन्यू हुन्छ, और x इक्वल्स टु a मा चाहिँ डिस्कन्टिन्यू हुन्छ. र यहाँनिर f a अनडिफाइन्ड भयो भने पनि फंक्सन चाहिँ एउटा पोइन्टमा डिस्कन्टिन्यू हुन्छ र राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल आएन भने पनि गिभन फंक्सन चाहिँ एउटा पोइन्टमा डिस्कन्टिन्युटी हुन्छ. र अब हामी नेक्स्ट भिडियोमा कन्सेप्ट अफ लिमिट, कन्टिन्युटी एन्ड डिस्कन्टिन्युटीलाई हामी एप्लाई गर्नेछौँ टु सल्भ डिफरेन्ट टाइप्स अफ प्रब्लम्स.